नमस्कार टीवी अन्नपूर्ण समाचार में स्वागत छ म शर्मिला सुवेदी। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबीखोला करिडोरमा सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन दिएकी छिन्। बुधबार धोबीखोला करिडोरको स्थलगत अनुगमन गर्दै मन्त्री झाँक्रीले सडकमा निर्माण सामग्री राख्दा दोहोरो आवाजावतमा कठिनाई भएको भन्दै सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन दिएकी हुन्। मन्त्री झाँक्रीको निर्देशनपछि केही स्थानमा रहेका निर्माण सामग्रीलाई डोजर लगाएर काठमाडौँ महानगरपालिका हटाएको थियो। त्यस्तै उनले जथाभावी पार्किङ र फुटपाथका पसल पनि हटाउने निर्देशन दिइन्। मन्त्री झाँक्रीले धोबीखोला करिडोरमा सहज रूपमा सवारी आवाजावत हुनुपर्ने भन्दै अतिक्रमण भएका फुटपाथलाई खाली गराउने बताएकी छिन्। त्यस्तै उनले फुटपाथ ओगटेर विद्युत प्राधिकरणले बनाएको संरचनालाई पनि हटाउन छलफल सुरु गर्ने स्पष्ट पारिन्। सार्वजनिक ठाउँहरूलाई बाटो फुटपाथ अतिक्रमण गरेर एकदमै जे प्रयोजनको लागि सार्वजनिक स्थल बनाएको त्यसमा धेरै नै अवरोध भयो। बागमती अथवा यो धोबीखोला करिडोरले एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान पसल निर्माण सामग्री अनि गमला मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नुमा बस्ने अनि बाटोमा पार्किङ गर्ने, यहाँ सिङ्गल लेन जस्तो एक हिसाबले भन्ने भने गाडी पासै नहुने जुन अवस्था भयो, यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन, हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के कुरा गर्ने र के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरेका हो। अब यसपछि अलि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ। विद्युत प्राधिकरण त साथीहरूले इन्जिनियरिङ नै पढेर आउनुभएको होला होइन, फुटपाथ यसरी ढाक्दाखेरि इनह्युमन हुन्छ, त्यहाँ डिसेबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ, त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ भन्ने कुराको सेन्स उहाँहरूमा नभएको र आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युमेनिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई। विद्युत प्राधिकरणसँग बसेर हामीले कुरा गर्छौँ, यसको प्राविधिक आस्पेक्टमा पनि कुरा गर्छौँ, किनभने त्यहाँ उहाँहरूले सानसानो अलिकति उठाएर पनि त्यो बनाइरहनु भएको छ क्याबिनेट भने, त्योभन्दा माथि 6 फिट 7 फिट उठाउँदा त मान्छे पास पनि हुन्थ्यो होला। मन्त्री झाँक्रीले धोबीखोला करिडोरमा नियमित अनुगमन गरी सडक र फुटपाथलाई खाली गर्न नियमित अनुगमन गरिने बताएकी छिन्। सरकारले जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेसँगै केन्द्रीय सुरक्षा समितिले पनि आवश्यक तयारीलाई तीव्रता दिएको छ। गृहमन्त्रीको अध्यक्षतामा बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा आगामी स्थानीय तहको निर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा योजना तयार गर्ने विषयमा छलफल भएको हो। आगामी निर्वाचनमा हुन सक्ने सुरक्षा चुनौतीका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जना दिए। निर्वाचन केन्द्रित सुरक्षा योजना तयार गर्ने विषयमा पनि छलफल भएको उनले बताएका छन्। माननीय गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको हो। यो बैठकले हामीले समय समयमा यो बैठक बसिरहन्छ, त्यस कारणले यो बैठकले के गर्छ भन्दाखेरि अहिलेको समसामयिक सुरक्षा स्थिति के छ त्यसबारे छलफल गर्छ र त्यो बारेमा अहिले आज पनि छलफल भयो। अहिलेको हाम्रा सुरक्षा इस्युहरू के हुन्, अब ती सुरक्षालाई कसरी सम्बोधन गर्ने विषयमा छलफल भयो र अब आगामी निर्वाचनमा अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले निर्वाचन दिनुभयो, निर्वाचन आयोग र सम्माननीय प्रधानमन्त्रीजी 4 गते चुनाव गर्ने भन्ने चाहिँ अनौपचारिक रूपमा बाहिर आएको छ, त्यसलाई हामीले मेट्रोलाइज गर्न त केही होमवर्क गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुरक्षा कसरी निर्वाचनमा कुन किसिमले सुरक्षा गर्ने सबै सुरक्षा निकायबाट त्यसको फिडब्याक लिएर अगाडि बढ्ने भन्ने कुरा सबै। त्यस्तै देशको समसामयिक सुरक्षा स्थितिको सम्बन्धमा पनि समीक्षा गरिएको पोखरेलले जानकारी दिए।
कोरोना को नक्कली पीसीआर रिपोर्ट बनाउने अस्पताल का कर्मचारी तथा बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखा को टोलीले काठमाडौँ उपत्यका भित्रका नागरिक अस्पताल र कान्तिपुर अस्पताल को ल्याबबाट नक्कली पीसीआर रिपोर्ट फेला पारेपछि चार जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नागरिक अस्पताल का प्रबन्धक प्रसन्न कुमार शाह र बिचौलिया रोशन कुमार छिट्टान तथा कान्तिपुर अस्पताल बाट नागेन्द्र यादव र माधव मैनाली रहेका छन्। वैदेशिक रोजगारमा जाने व्यक्तिका लागि सरकारले तोके भन्दा बढी रकम लिएर नक्कली पीसीआर रिपोर्ट बनाउने गरेको उजुरी परेपछि प्रहरीले अनुसन्धान गरेको र थापा मार्दा नक्कली पीसीआर रिपोर्ट बनाउने गरेको पाइएको महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिए। नक्कली पीसीआर रिपोर्टका लागि 8,000 देखि 18,000 सम्म लिएको पाइएको उनले बताएका छन्। र कतिपयको चाहिँ स्वाभै नदिकन पनि रिपोर्ट बनाउने र कसैको कोही व्यक्ति गएर ल्याबमा स्वाब दियो उसको पोजिटिभ रिपोर्ट आयो भने त्यसलाई पनि एडिट गरेर चाहिँ नेगेटिभ बनाएर दिने पनि पायौँ हामीले। त्यो बापत चाहिँ यिनीहरूले 8,000 रुपियाँदेखि अब युरोप अमेरिका जाने नागरिकहरू जसको बेलुका टिकट छ उहाँहरूको टिकट क्यान्सल हुन्छ जसलाई अत्यन्तै आवश्यक परेको छ उहाँहरूसँग 12,000, 15,000, 18,000 सम्म पनि लिएको चाहिँ पायौँ। अब यिनीहरूको रेकर्डमा त्यो देखिन्छ देखिँदैन त रिपोर्ट भन्दा क्युआर कोड स्क्यान गरेर हेर्दाखेरि चाहिँ ती अस्पताल ती ल्याबहरूको वेबसाइटमा त्यो रिपोर्ट चाहिँ फेरि देखिन्छ तर सम्बन्धित व्यक्तिले स्वाब दिइरहनु चाहिँ पर्दैन। यो खालको काममा चाहिँ संलग्न व्यक्तिहरू अहिले हाम्रो अब नियन्त्रणमा छन् र ती ल्याबहरूलाई अहिले हामीले अनुसन्धानको सिलसिलामा सिल पनि गरेका छौँ। त्यहाँ चाहिँ हामीले जनस्वास्थ्य प्रयोगशाला टेकुका प्रतिनिधिहरू सहित त्यो ल्याबहरूमा छापा माऱ्यौँ र उहाँहरूले पनि त्यहाँबाट केही अब प्रमाणहरू सङ्कलन गरेर लानु भएको छ। अब त्यो ल्याबका सञ्चालकहरू दुईजना अहिले नागरिक ल्याबका सञ्चालक चाहिँ भावेश मिश्र र अर्का यी कान्तिपुर ल्याबका सञ्चालक भनिएको छ अहिले निर्मल गिरी यी दुईजना व्यक्तिहरू चाहिँ जो सञ्चालक हुन् उनीहरू फरार छन्। अब यसमा संलग्न को छन् त अरू यति मात्रै त होइनन् किन नेटवर्क ठुलो छ बिचौलियाहरू नै 8-10 जना छन्। अब कतिजनाको रिपोर्ट बनाए अहिलेसम्म भन्ने कुराहरू चाहिँ अहिले हामीले अब विस्तृत रूपमा हेर्दैछौँ। दुबई अस्पतालको ल्याब रिपोर्ट बनाउन प्रयोग हुने कम्प्युटर लगायतका उपकरण र अन्य कागजात समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तोड्नका लागि केपी शर्मा ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाए। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले आफू कमजोर भए पनि गठबन्धन तोड्नका लागि ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाएका हुन्। उनले गठबन्धन तोड्न आपसी अविश्वास पैदा गर्न खोजिएको भन्दै जालझेल र षड्यन्त्रमा पर्न नहुने तर्क गरेका छन्। एमसिसीलाई पास गरे काङ्ग्रेसलाई साथ दिने भन्दै एमाले गलत तरिका अपनाउन खोजेकाले सबै सचेत हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले आफूहरूले गठबन्धन दलका नेताहरूसँग छलफल गरेको र गठबन्धनलाई बलियो बनाउने विषयमा कुराकानी भएको जानकारी दिए। उनले अहिले पनि केपी ओलीमा व्यक्तिवाद हावी भएको तर्क गरेका छन्। आश्वासन दिँदा रहेछ एमसिसी पास गर्नुहोस् हामी साथ दिन्छौँ भन्दा रहेछ। यस्तो जाली मान्छे देश हितमाथिको हितमाथि कुठाराघात गर्ने मान्छे हामी त्यस्तो गलत तरिका अवलम्बन गर्दैन। हामी माथि उहाँ छ जनताको साथ चाहिन्छ यो देशको मर्यादाको रक्षा गरिन्छ र यो देशलाई कुनै पनि गठबन्धनमा सामेल गरिने छैन। हामी स्वतन्त्र सार्वभौम र तटस्थ नीति लिएर अगाडि बढ्न चाहन्छौँ। 5 दलीय गठबन्धनलाई कसरी हेर्नुहुन्छ र केपी ओलीको समूहलाई कसरी हेर्नुहुन्छ केपी ओलीलाई कसरी हेर्नुहुन्छ? केपी ओली व्यक्ति हुन् कि प्रवृत्ति हो? प्रवृत्ति हो भने कस्तो प्रवृत्ति हो? सम्पूर्ण कामको आधारमा विश्लेषण गर्नुहोस् र सम्पूर्ण आधारमा तपाईँ हेर्नुहोस् संविधान जोगाउनेको संविधान मास्न खोज्नेको लोकतन्त्र जोगाउनेको लोकतन्त्रको मान्यतालाई छतपिछत पार्नेको संघीयताको रक्षा गर्ने गणतन्त्रको पक्षमा दृढताका साथ उभिनेको
गणतन्त्र र संघीयतालाई समस्या ठान्नेको यी सबै कुराको आधारमा हेर्नुहोस् मुखले बहुदलीय जनवाद भन्ने तर व्यवहारले व्यक्तिवादलाई हुर्काउने त्यसुनाले त्यो एमाले होइन कसै कसैले भन्छन् त्यो त बामाले हो। कार्यक्रममा अध्यक्ष नेपालले सिन्धुपाल्चोकबाट विभिन्न पार्टी परित्याग गरी दर्जनौ नेता कार्यकर्तालाई नेकपा यसमा प्रवेश गराएका थिए। नेकपा एकीकृत समाजवादी प्रवेश गर्नेहरूमा अधिकांश नेकपा एमालेका छन्। नेपालमा थप 3617 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6479 पीसीआर परीक्षणका क्रममा 2205 जना र 5083 एन्टिजेन परीक्षणका क्रममा 1432 जनामा कोरोना पुष्टि भएको हो। यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने थप 7555 जना निको भएका छन्। हाल नेपालमा 69291 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अनेरा सोभीले काठमाडौँको अस्कल क्याम्पस अगाडि प्रदर्शन गरेको छ। तत्काल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेका थिए। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले जनाएका छन्। नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ बढाएको जनाएको छ। यससँगै अब पेट्रोल प्रति लिटर 142 रुपियाँ पुगेको छ भने डिजल र मल्टिटेल 125 कायम भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले नेटोसँग मिलेर क्रिमियामाथि आक्रमण गर्न सक्ने भन्दै यदि यसो भएमा त्यस विरुद्ध रुसले गठबन्धन सहित युद्ध गर्ने चेतावनी दिएका छन्। राष्ट्रपति पुटिनले नेटोसँग मिलेर युक्रेनले क्रिमियामाथि हमला गर्न सक्ने विषयमा अहिलेसम्म पश्चिमी मुलुकहरूले नसोचेको बताउँदै यदि त्यसो भएमा रुस युद्धका लागि तयार भएको बताएका हुन्। यस्तो अवस्थामा आफूहरूले नेटोसँग युद्ध गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने भन्दै यसबारे अहिलेसम्म कसैले सोचेको राष्ट्रपति पुटिनको भनाइ छ। युक्रेनले नेटोको सदस्यता लिएमा रुसलाई यो कुरा मान्ने नहुने भन्दै राष्ट्रपति पुटिनले चिन्ता समेत व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।